Good morning, DXN. नमस्कार, गुड मर्निङ DXN टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ DXN को अर्को नवीनतम अङ्कमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म सञ्जीवको तर्फबाट आज पनि गुड मर्निङ DXN मा एउटा विशेष जानकारीको साथमा हामी उपस्थित भएका छौँ। आजको गुड मर्निङ DXN मा हामी प्रस्तुत गर्दै छौँ तपाईलाई DXN को कुन सामग्री अचकाले मिठो लाग्छ। यसो सोच्नुस् त, कुन सामान चाहिँ तपाईलाई अचकाले अलिकति मिठो है, खाँदा पनि आहा यो खान पाए हुन्थ्यो भन्ने तपाईलाई लाग्छ। मिठो भन्ने बित्तिकै सबैको दिमागमा एउटा चीज चाहिँ आउँछ जस्तो लाग्छ है मलाई। के चीज हो भन्दिम के तपाईँ नै भन्नुहुन्छ? ल यसो गरौँ नि त। आजको यो भिडियोमा चाहिँ तपाईले DXN को सामग्री प्रयोग गरेका सामग्री मध्ये तपाईले सबैभन्दा मन परेको DXN को सामग्री कुन र किन हामीलाई लेखेर कमेन्ट गर्नुस् है। हेरौँ न तपाईँ मध्ये कोलाई के मन पर्या रहेछ, किन मन पर्या रहेछ, यसो मलाई पनि थाहा हुन्छ नि त। त्यही भएको कारणले म आज तपाईलाई मलाई मन पर्ने र मिठो लाग्ने चीजको बारेमा म तपाईलाई जानकारी दिन्छु र आज त्यो चीज हो र त्यसको फाइदाको बारेमा पनि म तपाईलाई जानकारी दिँदैछु। मिठो भन्ने बित्तिकै तपाईको दिमागमा आइसक्यो, मलाई थाहा छ। आज म तपाईलाई जानकारी दिँदैछु DXN को कोकोजी को बारेमा। कति मिठो हुन्छ, तपाईलाई मिठो लाग्छ नि है, मलाई पनि अचकाले मिठो लाग्छ। कोकोजी को बारेमा म आज तपाईलाई जानकारी दिँदैछु। Good morning, DXN. हजुर, तपाईले आजको विषयवस्तुको बारेमा थाहा पाइसक्नु भएको छ। आज हामी कुराकानी गर्दैछौँ एकदमै मिठो DXN को सामग्री मध्ये कोकोजी को बारेमा आज म तपाईलाई जानकारी दिँदैछु। र मैले तपाईलाई अघि पनि भनेको थिएँ आज चाहिँ म तपाईसँग यसो तपाईसँग कुराकानी गर्नु मन लाग्यो। त्यही कारणले गर्दा तपाईले प्रयोग गर्नुभएको DXN को सामग्री मध्ये तपाईलाई मन परेको सामग्री कुन मन पर्यो र किन मन पर्यो हामीलाई कमेन्ट गर्नुस् है। हामी तपाईको त्यो कमेन्ट अरु कुनै एपिसोडमा हामी पढ्नेछौँ र तपाईसँग भलाकुसारी गर्नेछौँ। हामीलाई पनि थाहा पाउने मौका मिल्छ नि त, तपाईलाई किन मन पर्यो त्यो प्रोडक्ट भन्ने कुरा अरूलाई पनि थाहा पाउनु हुनेछ। र मलाई मन पर्ने एकदमै मन पर्ने सामग्री कोकोजी। कोकोजी अब कतिजनाले पानीमा दुधमा घोलेर खानुहुन्छ, मैले नि खान्छु। तर मलाई त मेरो व्यक्तिगत कुरा गर्ने हो भने हातमै केटाकेटी जस्तो भइन्छ नि, हातमै राखेर त्यो छाड्दाको मजा पनि आनन्द आउँछ के। अब के हो त कोकोजी र कोकोजीले के फाइदा गर्छ यसको बारेमा बुझौँ है त। DXN को एकदमै राम्रो र मन पराउने मिठो सामग्री मध्ये कोकोजी पनि एउटा हो। कोकोजी एउटा पेय पदार्थ हो। कोका भन्ने फलबाट तयार पारिएको गानोदर्मा लुसिडम मिलाएर कोकोजीको पाउडर निर्माण गरिएको हो। अति स्वादिष्ट स्वस्थकर भएको कारणले यसलाई विश्वका करोडौं मानिसहरूले मन पराइसकेका छन्। यसलाई शारीरिक तथा मानसिक कमजोर भएको व्यक्ति र कुनै पनि खेल खेल्ने खेलाडीहरूले दैनिक सेवन गरेमा अत्यन्तै स्वास्थ्य लाभ गर्न सकिन्छ। हाम्रो बच्चा बच्चीको शारीरिक, मानसिक, बौद्धिक विकासका लागि कोकोजीले धेरै नै उपयुक्त उत्पादनको रूपमा मानिन्छ र राम्रो मानिन्छ केटाकेटीको लागि। यस्तै यो गानोदर्मा यानि कि रातो च्याउ युक्त चकलेटको स्वाद भएको कारणले गर्दा एक उच्च शक्तिवर्धक र उपयुक्त क्यालोरी भएको पौष्टिक पेय पदार्थ पनि हो कोकोजी। र कोकोजीमा के तत्त्व पाइन्छ त भन्दाखेरि कोकोजीमा कार्बोहाइड्रेट, प्रोटिन, पोटासियम, हैन, क्याल्सियम,
फस्फेट, सोडियम, फलाम, भिटामिन सी, भिटामिन बी यस्ता अन्य थुप्रै पौष्टिक तत्त्वहरू कोकोजीमा पाइन्छ। किन भन्दाखेरि कोकोजीमा जीएल यानि कि गानोसिलियमलाई मिसाइएको हुन्छ। आरजीजीएल तपाईलाई याद छ नि, आरजीजीएल को बारेमा विशेष भिडियो मैले अन्य भिडियो बनाएर हालेको छु, त्यसमा हेर्न सक्नुहुनेछ। त्यो आरजीजीएल मध्ये जीएल को धुलो कोकोजीमा मिश्रण गरिएको हुन्छ। तसर्थ जीएलबाट प्राप्त गर्ने जति पनि पौष्टिक तत्त्व छ हामी कोकोजीबाट प्राप्त गर्न सक्छौं। कतिपय मित्रहरूलाई जीएल अलिकति महँगो लाग्न सक्छ अथवा जीएल चक्कीमा खाँदा मिठो नलाग्न सक्छ। त्यस्ता व्यक्तिहरूले कोकोजीको प्रयोग गर्नुभएको खण्डमा एकदमै जीएलबाट प्राप्त गर्ने जुन फाइदा छ त्यो फाइदा र पौष्टिक तत्त्वहरू कोकोजीबाट प्राप्त गर्न सक्नुहुन्छ। र कोकोजीको सेवन केटाकेटीलाई गराउनु भएको खण्डमा मैले धेरै नै जिज्ञासाहरू र कौतूहलताहरू मैले कमेन्टमा भेटिरहेको हुन्छु। सर मेरो केटाकेटी छ अथवा मेरो फलानु बुवामा हुनुहुन्छ, अलिकति विक हुनुहुन्छ, उहाँलाई तागत आउँदैन, अनि मेरो केटाकेटीको अलिकति वृद्धि विकास राम्रोसँग भएको छैन, राम्रोसँग बढेको छैन। अनि कतिपयले भन्नुहुन्छ सर मेरो केटाकेटी अलिकति के भन्छ कमजोर भयो के सर, कमजोरी भयो, के खुवाउने होला भनेर चाहिँ मलाई धेरै नै जिज्ञासा र कौतूहलता मैले प्राप्त गरिरहेको हुन्छु। उहाँहरूलाई मैले के भन्ने गर्छु भने यदि तपाईका केटीकेटीहरू कमजोर हुनुहुन्छ, वृद्धि विकास उहाँहरूको हाइट राम्रोसँग बढेको छैन, उहाँहरूको मस्तिष्क अलिकति कमजोर छ, अलिकति भुत्ते दिमाग भन्छ नि, दिमाग तेजिलो छैन भने त्यस्ता केटाकेटीहरूको लागि तपाईले कोकोजी र स्पाइरुलिना प्रयोग गराउनु भएको खण्डमा एकदमै फाइदा पुर्याउँछ। जसको आँखा अलिकति कमजोर छ, चस्मा मोटो बिचारा साना बालबालिका हुनुहुन्छ तर चस्मा भने मोटो लाउनु पर्ने अवस्थाका जो बालबालिकाहरू हुनुहुन्छ, त्यस्ता बालबालिकाहरूको लागि पनि यो कोकोजी र यो स्पाइरुलिना लेउबाट बनेको यो चक्की खुवाउनु भएको खण्डमा त्यो मोटो चस्मा चाहिँ लाउनु पर्दैन है। यो पनि तपाईलाई अहिले यो सन्दर्भकै क्रममा मैले जानकारी दिएँ। र कोकोजी युज गराउनु भएको खण्डमा अलिकति केटाकेटीहरू फुर्तिला हुने, तागतिलो हुने हैन, अलिकति तेजिलो हुने, पढ्न लेख्न पनि अलिकति टाठो बाठो हुने, त्यस्तो पनि यो कोकोजीले चाहिँ गर्ने गर्छ। त्यो सँगै अरु के फाइदा गर्छ त कोकोजीले, म त्यो कोकोजीको अन्य फाइदाको बारेमा पनि म जानकारी दिन्छु। अब यो कोकोजी भन्ने बित्तिकै सर केटाकेटीले मात्रै खानी हो त, बालबालिकाले मात्रै खान मिल्ने हो त, हामीले खान मिल्दैन त भन्ने फेरि तपाईको मनमा खुल्दुली उठ्न सक्छ है। हैन, त्यस्तो पनि हैन। केटाकेटीको लागि विशेष फाइदा गर्छ भने हामीलाई पनि फाइदा गर्छ। जस्तो मैले अघि नै भने, मैले पनि पिउने गर्छु। मैले त अघि नै भने नि हातमै राखेर चाट्दा कति मिठो हुन्छ भनेर तपाईलाई भनेको थिएँ। त्यस्तै हामीले पनि प्रयोग गर्न सकियो। केटाकेटीको लागि मात्रै हैन, तपाई कमजोर हुनुहुन्छ, तागत आएको छैन, कुनै समस्याले गर्दा तपाई बिरामी पर्नु भयो, तपाईलाई चाहिँ तागत आएको छैन भने त्यस्ता व्यक्तिले कोकोजी खानुभयो भने तुरुन्त तागत आउँछ। हामीले पनि प्रयोग गर्न सक्छौं। केटाकेटीलाई पनि राम्रो गर्छ। अब फेरि लागौं कोकोजीले अब अरु के फाइदा गर्छ त, अरु कोकोलाई के कस्तो फाइदा दिलाउन मद्दत पुर्याउँछ त्यसको बारेमा जानकारी लिउँ है त। कोकोजीको सेवनबाट हुने फाइदाहरू के फाइदा छन्? यो सबै उमेर समूहका बच्चा-बच्चीदेखि वयस्कसम्मले सेवन गर्न र सजिलै पचाउन सक्ने पेय पदार्थ हो कोकोजी। भनेपछि केटाकेटीले पनि खान सक्ने भए, वयस्क युवा युवतीले पनि खान सक्ने भए, ज्येष्ठ नागरिकहरू जति हुनुहुन्छ नि, ज्येष्ठ नागरिकहरूले पनि उहाँहरूलाई सुगर छैन भने कोकोजी प्रयोग गर्न सक्नुहुनेछ। सुगर छ भने उहाँहरूले ब्ल्याक कफी युज गर्नु होला, कोकोजी युज नगर्नु होला। तर सुगर छैन भने चाहिँ तपाईले कोकोजीको प्रयोग गर्न सक्नुहुनेछ, जो ज्येष्ठ नागरिकहरूले पनि है। र ज्येष्ठ नागरिकहरूलाई विशेष दमका समस्याहरू देखा पर्छ, स्यासा बढ्ने समस्याहरू देखा पर्छ र अलिकति तागत पनि कमजोर हैन, तागतै नभएको त्यस्तो समस्याहरू विशेष त ज्येष्ठ नागरिक उमेर पुग्नु भएका बुवाआमाहरूलाई त्यस्तो समस्याहरू देखा पर्न सक्छ। त्यस्ता बुवाआमाहरूले कोकोजी प्रयोग गर्नु भयो भने एकदमै उति नै खेर तागत दिन्छ, फार्तिलो चाहिँ बनाउँछ है। यदि तपाईमा सुगर छैन भने, मधुमेह छैन भने तपाईले कोकोजी प्रयोग गर्नु होला।
यस्तै यसको सेवनबाट मस्तिष्क विकास, मानसिक विकास र दृश्य शक्तिमा पनि विकास गर्छ। मैले अघि नै पनि भने तपाईका केटाकेटीहरूले अझै सानै हुनुहुन्छ, उमेर समूह सानै छ, तैपनि मोटो चस्मा लाउनु पर्ने एउटा बाध्यता हुनसक्छ। त्यस्ता बाध्यता हुनुभएका बालबालिकाहरूले पनि कोकोजीको सेवन गर्नुभयो भने त्यो समस्याबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ है। हुन हामीले यसै पनि केटाकेटीको वृद्धि विकास, केटाकेटीलाई तागतिलो दिने भनेर बाहिरका अनावश्यक चिजहरू हामीले सेवन गराइरहेका हुन्छौँ। त्यो अनावश्यक चिजभन्दा कोकोजी 1000 गुणा राम्रो, यो म ढुक्क भएर भन्न सक्छु। बाहिरी सामग्री प्रयोग गर्नुभन्दा कोकोजी यो प्रयोग गराउनु भएको खण्डमा तपाईँका केटाकेटीलाई तपाईँले जे फाइदा खोज्नु भएको त्यो फाइदा पाउनुहुन्छ। हुन तपाईँले अहिले पनि तपाईँले बाहिरबाट त्यस्ता सामग्रीहरू प्रयोग गराइरहनु भएको हुनसक्छ। के तपाईँले खोज्नु भएको फाइदा पाइरहनु भएको छ त? यो मेरो तपाईँलाई प्रश्न। तपाईँले अन्य सामग्री प्रयोग गराइरहनु भएको हुनसक्छ, तर तपाईँले त्यो खोजेको फाइदा, मेरो केटाकेटी हर्लक्कै बढ्छन् भनेर त्यो विभिन्न के विज्ञापन देखाएको भरमा सामानहरू ल्याएर प्रयोग गराइरहनु भएको छ, मलाई थाहा छ। तर त्यो विज्ञापनको देखाए अनुसार नै तपाईँको केटाकेटी हर्लक्कै तन्किया छन् त? अथवा तपाईँले चाहेअनुसार उनीहरूको वेट बढ्या छ त? अथवा उनीहरूको चस्मा, जुन मोटो चस्माबाट छुटकारा प्राप्त गरेका छन् त? यो मेरो तपाईँहरूलाई प्रश्न है, कमेन्ट गर्नु होला तपाईँलाई के लाग्छ, छ कि छैन। तर कोकोजी सेवन गर्नुभएको कारणले गर्दा यो 100% नेचुरल, 100% प्राकृतिक भएको कारणले गर्दा कुनै पनि साइड इफेक्टहरू नगर्ने र तपाईँले जुन खोज्नु भएको आफ्नो केटाकेटीमा, जुन मेरो केटाकेटी फुर्तिलो होस् हैन, तेजिलो आँखा होस्, एक्टिभ होस्, उसको माइन्ड पनि एक्टिभ होस् भन्ने जुन सोच्नु भएको थियो, त्यो सोचेको कुरा तपाईँले कोकोजीबाट प्राप्त गर्न सक्नुहुन्छ। एकचोटि प्रयोग गराइ हेर्नुहोस् है। र यदि तपाईँलाई केही मनमा त्यस्तो खुल्दुली भयो, केही बुझ्न मन लाग्यो भने फोन गर्नुहोस् मलाई धेरै साथीहरूले फोन नम्बर पनि माग्नु भएको कारणले गर्दा, र अन्य त्यस्तो केही जानकारी चाहियो भने फोन गर्न सक्नुहुनेछ 98 068 53 742, 98 068 53 742। के चाँडो भने ढिलो भनौँ? ओके, 98 068 53 742। यसमा फोन गर्नुहोस्, म तपाईँलाई मैले जानेका सबै कुराहरू सेयर गर्नेछु। मैले जानेका, भोगेका मेरो अनुभव तपाईँहरूलाई सेयर गर्नेछु। मेरो अनुभवबाट तपाईँलाई पनि फाइदा हुनसक्छ हैन। र यस्तै म थिएँ कोकोजीबाट हुने फाइदाहरू बताउँदै थिएँ तपाईँलाई। शारीरिक क्रियाकलापको लागि शक्तिवर्धक काम गर्छ कोकोजीले। हामीले विभिन्न इनर्जी ड्रिङ्कहरू पिइरहेका हुन्छन् नि, अनावश्यक किसिमका, जुन नेपालमा ब्यान्ड भएका छन्, प्रतिबन्धित छन्, त्यस्ता इनर्जी ड्रिङ्कहरू हामीले पिइरहेका छौँ नि, त्योभन्दा त कति राम्रो नेचुरल यो एनर्जी ड्रिङ्क भन्दा पनि फरक नपर्ला कोकोजीलाई है। यस्तै यसले अरू काम के गर्छ भन्दाखेरि अध्ययनप्रति रुचि बढाउँछ, रोग प्रतिरोधात्मक शक्ति वृद्धि गर्छ। अब फेरि तपाईँलाई अचम्म लाग्न सक्छ, यस्तो चक्लेट खाएर पनि बढ्छ र भन्ने लाग्न सक्छ। यहाँ यो गुलियो चक्लेटले इम्युनिटी बुस्ट गर्ने होइन कि यसमा मिसाएको रातो च्याउ यानि कि गानोदर्मा यानि कि जियल गानोसिलिन जुन मिक्स गरिएको छ कोकोजीमा, त्यसले फाइदा पुर्याउने हो तपाईँको शरीरलाई है। यो हामीले बुझ्नुपर्ने कुरा हो। यस्तै यसले तागत बढाउँछ, इनर्जी पनि दिने गर्छ, तपाईँको पेटको पाचन प्रक्रियालाई बढाउनको लागि मद्दत पुर्याउँछ। जुनसुकै उमेर समूहका व्यक्तिले पनि सजिलै पचाउन सक्नुहुन्छ, तसर्थ यसको सेवन गर्दाखेरि कुनै पनि साइड इफेक्ट, कुनै पनि हानि नोक्सानी तपाईँको शरीरले चाहिँ बेहोर्नु पर्दैन। मेरो अनुभवले चाहिँ यो बताउँछ। आज मैले तपाईँलाई जानकारी दिएँ, एकदमै मिठो, मलाई एकदमै मिठो लाग्ने, खाँदा पनि अहिले नै मेरो त मुख मिठायो है। मिठो लाग्ने, एकदम स्वादमा पनि एकदमै मिठो कोकोजीको बारेमा मैले तपाईँलाई जानकारी दिएँ। आशा छ आजको जानकारी तपाईँलाई मन पर्यो। कस्तो लाग्यो आजको प्रस्तुति हामीलाई कमेन्ट गर्नु होला। र त्यस्ता कुनै जिज्ञासा तपाईँको मनमा खुल्दुली आयो भने हामीलाई फोन गर्नुहोस् 98 068 53 742 अथवा कमेन्ट गर्नुहोस् यही भिडियोमा
कमेन्ट गर्नुहोस्। हामी तपाईँको त्यो जिज्ञासालाई विभिन्न माध्यम अथवा भिडियो मार्फत नै हामी समाधान गर्ने कोसिस पनि गर्नेछौँ। र तपाईलाई DXN को मैले सुरुमा पनि भनेको थिएँ नि, तपाईलाई DXN को सामग्री कुन मन पर्यो र कुन सामग्रीले गर्दा तपाईँ DXN प्रति आकर्षित हुनुभयो त्यो पनि यसो लेखाउन है। के भन्छ, अनुभव आदान प्रदान गरौँ न, के छ र। तपाईको अनुभव मलाई काम लाग्न सक्छ, मेरो अनुभव तपाईलाई काम लाग्न सक्छ। तसर्थ तपाईलाई मन पर्ने प्रोडक्ट र किन मन पर्यो त्यो हाम्रो कमेन्टमा खुलाइदिनु होला। हामी तपाईसँग यसरी नै भलाकुसारी गर्नेछौँ, यसरी नै माया साट्नेछौँ, प्रेम साट्नेछौँ। यो जानकारीसँगै आजको यो गुड मर्निङ DXN को विशेष अङ्कबाट आज छुट्टिनुपर्छ। आज कोकोजीको बारेमा तपाईलाई मैले जानेका बुझेका कुराहरू मैले तपाईलाई सेयर गरेँ। आशा छ मन पर्यो। मन परेको हो भने यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला र लाइक सब्सक्राइब सेयर के गर्नुपर्छ तपाईँ बुझ्ने हुनुहुन्छ त्यो पनि गर्नु होला भन्दै आजको गुड मर्निङ DXN को विशेष प्रस्तुतिबाट म सञ्जीव छुट्टिन्छु। तपाईको बाँकी पल सुखद रहोस्। नमस्कार। गुड मर्निङ DXN। Good morning, DXN!